जब कुनै मानिसको खुट्टा हेरेर चेन्सो मेसिन आउँछ तब त्यो चेन्सो मेसिन अचानक रोकिन्छ। तर यसले काठहरूलाई चाहिँ पुरै एकदमै आरामसँग काट्छ। आखिर यो सब सम्भव कसरी छ? वेल, यो कमाल चेन्सो मेसिनको भन्दा पनि यिनी मान्छेहरूले लगाएको यो ट्राउजरमा रहेको छ, जुन ट्राउजर चाहिँ एरोमिक फाइबरको प्रयोग गरेर बनाइन्छ, जो चाहिँ स्टिल भन्दा पनि 5 गुणा बढी पक्का हुने गर्दछ। त्यसै कारणले गर्दा जब चेन्सो मेसिन यी पाइन्टहरूलाई काट्न थाल्छ तब यसभित्र रहेका प्रोटेक्टिभ फाइबरहरूले चाहिँ चेनमा अड्किएर जाम गराइदिन्छ। तर हजुरहरू यस्तो काम चाहिँ नर्मल ट्राउजरसँग कदापि नगर्नुहोला, नत्र हजुरहरूको हात खुट्टा गायब हुनेछ।